जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीलाई सुधारको प्रयास गरिरहेको प्रधानमन्त्री देउवाको भनाई। किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियान शुभारम्भ। एमालेको गन्तव्य सुखी नेपाली समृद्ध नेपाल बनाउनु भएको एमालेका अध्यक्ष ओलीको भनाई। एमालेलाई सिद्ध्याउन खोज्दा पार्टी अझै सबल ढंगले अघि बढेकाले सबलतालाई थप शुद्ध बनाउँदै अघि बढ्नुपर्नेमा जोड। ग्राउन्ड ह्यान्डलिङ खोसिएपछि कानुनी उपचारमा जाने हिमालय एयरलाइन्सको चेतावनी। पूर्वाधारमा 50 करोड खर्च भएको दावी। अमेरिकामा शीतकालीन हिम आँधीका कारण कम्तीमा 12 जनाको मृत्यु। जनजीवन अस्तव्यस्त। र कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता माघमा आयोजना हुँदै। प्रतियोगिता माघ 26 देखि 28 गतेसम्म हुने। अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले जनकपुर धाम स्थित जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। पूर्व राजा शाहले शनिबार बिहान जानकी मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको हो। सो क्रममा उहाँलाई मन्दिरमा समर्थकहरूले स्वागत गरेका थिए भने शाहले समर्थकसँग पनि कुराकानी गर्नुभएको थियो। शाह 3 दिनदेखि धार्मिक भ्रमणका लागि बिहिबार जनकपुर धाम पुग्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीलाई सुधारको प्रयास गरिरहेको बताउनु भएको छ। शनिबार ललितपुरको बाँडे गाउँमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराईको स्मरणमा आयोजित किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियानको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधारमा ध्यान दिनुपर्ने आवश्यक रहेको भन्दै स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रदेशका कम्तीमा 1 अस्पतालमा ज्येष्ठ नागरिकको विशेषज्ञ उपचार सेवा प्रदान गरिने जानकारी दिनुभयो। किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु भएको कुरा सुन्दा अत्यन्त खुसी लागेको भन्दै उहाँले अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षालाई देशभर बढाउन सरकारले बजेटमा 65 वर्ष नागेकालाई वृद्ध भत्ता दिने व्यवस्था गरेको उहाँको भनाइ छ। नेपालको लोकतन्त्रको बहालीका लागि किशुनजीले खेल्नु भएको भूमिकाको स्मरण गर्दै अग्रज नेताहरूसँग काम गर्न पाउनु आफ्ना लागि गौरवको विषय भएको जिकिर गर्नुभयो। नेपालमा लोकतन्त्रको बहालीका लागि नेपाली काङ्ग्रेसको स्थापना 7 सालदेखि जनक्रान्तिमा उहाँले खेल्नुभएको भूमिका, नेपालको पहिलो सभामुखको रूपमा उहाँले गर्नुभएको कार्य सम्पादन, 70 सालमा राजा महेन्द्रद्वारा प्रजातन्त्र अपहरण गरे भएपछि भोग्नुभएको जेल जीवन, लोकतन्त्र पुनर्वारका लागि गर्नुभएको सङ्घर्षको हामीले जति भने पनि त्यो अपूर्णै हुन्छ। यस्ता प्रेरणादायी व्यक्तित्वसित निकट रहेर काम गर्न पाउनु मेरो लागि गौरवको कुरा थियो। नेपाली काङ्ग्रेसलाई सधैँ जीवन्त राख्नमा किशुनजी, बिपी कोइराला, कृष्णमान सिंह लगायतका हाम्रा अग्रज नेताहरूको सङ्घर्ष, योगदान र त्यहाँको मुख्य भूमिका छ। आज किशुनको नाममा किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु हुन थालेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य परिणाममा नीति सुधारको प्रयास गरिरहेको छ। ज्येष्ठ नागरिकको उपचारका लागि स्वास्थ्य पूर्वाधार जनशक्तिमा ध्यान दिनुपर्ने आवश्यकता छ। ज्येष्ठ नागरिकको
सामाजिक सुरक्षा सहयोग कोष भन्ने हिजोले सरकारले बजेटमा 68% नागरिकलाई मासिक 4,000 रुपियाँ सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ। मुलुकको प्रौढ जनसङ्ख्या बढ्दै गएको, त्यसबाट आउन सक्ने सम्भावित स्वास्थ्य सम्बन्धको जेरेट्याक स्वास्थ्य सेवा रणनीति 78 तयार भई कार्यान्वयन भइसकेको छ। प्रत्येक प्रदेशका कम्तीमा एक अस्पतालमा जेरियाट्रिक विशिष्टता सहित सुविधा सम्पन्न साधन स्रोत सहितको विभागलाई सम्पन्न स्थापना गर्ने दिशामा कामका लागि बढिरहेको छ। चिसो मौसम सुरु हुँदै हुँदै गरेको यस किसिमले नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियानले वृद्धको जीवनयापन र सुरक्षामा बलपट्टि गर्ने काम गर्ने विश्वासको साथै परोक्ष रूपमा सरकारको कदममा समेत सहयोग पुग्ने गरी अपेक्षा लिएको छु। ज्येष्ठ नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा सहज र समतामूलक पहुँच सुनिश्चित गर्ने उद्देश्यले जेरियाट्रिक सोसाइटी अफ नेपाल, पुण्यार्जन फाउन्डेसन र सन्त नेता कृष्ण प्रसाद भट्टराई प्रतिष्ठानको साझेदारी तथा नेपाल सरकारको समन्वयमा किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियान शुभारम्भ गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको गन्तव्य सरकार बनाउनु नभएको बताउनु भएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा प्युठान काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा ओलीले अरू पार्टीको गन्तव्य सरकार बनाउने भए पनि एमालेको गन्तव्य सरकार नभई सुखी नेपाली समृद्ध नेपाल भएको बताउनु भएको हो। सरकारमा पुग्ने मन्त्री हुने, कमाउने र खाने बाटो एमालेको नभएको उहाँले बताउनु भयो। उहाँले सरकार भन्दा पनि मुलुकमा स्थिरता र स्थायित्व कायम गर्नका लागि एमालेको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। प्रतिपक्ष वा सत्ता पक्ष जहाँ भए पनि एमालेको भूमिका देश र जनताको पक्षमा प्रभावकारी हुने उहाँले बताउनुभयो। ओलीले अब पार्टीका वास्तविक नीतिहरूलाई जनता र कार्यकर्ताका बीच लाने र पार्टीका सबै तहलाई चुस्त दुरुस्त राख्न ध्यान केन्द्रित गर्ने बताउनुभयो। वैचारिक काम पहिलो, दोस्रो समाजवादको काम, तेस्रो प्रचार। यी कामहरूमा हाम्रा वैचारिक पक्षमा कुनै समस्या छैन। नेपालमा दार्शनिक, वैचारिक, नीतिगत, कार्यक्रमिक हिसाबले, योजनागत हिसाबले वा समग्रतामा भन्दा वैचारिक हिसाबले नेकपा एमाले एउटा मात्रै पार्टी हो जो गन्तव्य के हो भन्ने कुरा रहेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्य बनाएर अगाडि बढेको छ। अरू पार्टीहरूको गन्तव्य छैन। अरू पार्टीहरूको गन्तव्य सरकार, अरू पार्टीहरूको गन्तव्य सरकारमा निष्ठा, सरकारमा मन्त्री हुनु, यो बाटो नै तपाईँमा। त्यस कारणले तपाईँले फरक प्रकारले अब हामी हाम्रा पार्टीका वास्तविक नीतिहरूलाई जनताका बिचमा, कार्यकर्ताका बिचमा लाने, जनताका बिचमा लाने, पार्टी, जनगणकीय र सबै सङ्गठन तिनका सबै तहहरूलाई चुस्त कमिटीहरू भन्दा छन्, ठुला छन्, काम गर्न सक्छ। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने, नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई, जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत सङ्गठन विस्तार, दुई-दुईवटा महाधिवेशन सम्पन्न गरी दुई-दुईवटा निर्वाचनहरू लडे र पार्टीका जनसङ्गठनका अधिवेशनहरू तल-तलसम्मका अधिवेशनहरू गऱ्यौँ, सङ्गठन विस्तार गऱ्यौँ र सिद्ध्याउँछु भनेका ठाउँमा हामी सबल गऱ्यौँ। अब त्यो सबलतालाई शुद्ध र अझ शुद्ध, वैचारिक हिसाबले शुद्ध, व्यवहारिक हिसाबले शुद्ध र संरचनात्मक हिसाबले शुद्ध। हामी विचारमा स्पष्ट, सुदृढ र गतिशील त्यस्तो सङ्गठन नेपालको पक्षमा छौँ जसलाई अगाडि लिएर
सरकारतर्फ ध्यान दिइरहेका छौँ। त्योभन्दा बढ्ता पहिलेको अवस्थामा स्थिरता स्थायी छैन। त्यस विषयमा छलफल गर्ने एमाले आपसमा छलफल गरिरहेका छन्। अरू कोही छलफल गर्ने बुझ्ने पार्टी छैन, नेता छैन। प्रतिपक्षमा बस्यो भने एमालेको भूमिका कस्तो हुन्छ त्यति हो? जहाँ गए पनि एमालेको भूमिका देश र जनताको पक्षमा प्रभावकारी। उहाँले एमालेलाई सिद्ध्याउन खोज्दा पार्टी अझै सबल ढङ्गले अघि बढेकाले अब सबलतालाई थप शुद्ध बनाउँदै अघि बढ्नु पर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महिला सांसदहरूले पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बनाउन सुझाव दिएका छन्। शनिबार बालुवाटारमा प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँग छलफल गर्दै उनीहरूले अहिलेको अवस्थामा गठबन्धन भित्रैबाट सरकार गठन हुनुपर्ने र पहिले सरकारको नेतृत्व कांग्रेसले नै गर्नुपर्ने सुझाव दिएका हुन्। निर्वाचनमा कांग्रेस सबैभन्दा ठूलो दल बनेका कारण पनि अबको सरकारको नेतृत्व कांग्रेसले नै गर्नुपर्ने कांग्रेस सांसद रमा कोइराला पौडेलले जानकारी दिनुभयो। उहाँले निर्वाचनमा जाँदा गठबन्धनसँगै मत मागेकाले गठबन्धन बाहिरबाट सरकार बनाउन नहुनेमा आफूहरूको जोड रहेको बताउनुभयो। आज देशमा नयाँ सरकार बन्ने क्रममा गइरहेको छ। देश मङ्सिर 4 गतेको निर्वाचनपछि अहिले नयाँ सरकार बन्ने क्रम सुरु भएको छ। नेताहरूको बिचमा छलफल भएको छ। यो छलफल भइरहँदाखेरि हामी महिला सांसदहरू पनि यसको विषयमा केही सरोकारहरू हामीले राखेका छौँ। हिजो हामी मङ्सिर 4 को निर्वाचनमा गठबन्धन बनाएर निर्वाचन लडेका थियौँ। त्यही गठबन्धन अनुसार नै अब आउने सरकार पनि बन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र हिजो गठबन्धन गरेर हामी निर्वाचनमा गइरहँदाखेरि हामी नेपाली कांग्रेसका सदस्यहरू निर्वाचन परिचालनमा समाहित भइरहँदाखेरि हामीले भनेका छौँ जनताको सामु, अबको गठबन्धन भनेको करिब 10 वर्षसम्म जान्छ। त्यो गठबन्धन यहाँको सुशासन, समृद्धि र स्थायी विकास अनि स्थायित्वको लागि हो भनेर हामीले जनतासँग भोट मागेका छौँ। त्यही अनुसार नेपाली कांग्रेसले सबैभन्दा बढी सिट जितेर यो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थान लिएको कुरा यहाँहरूलाई अवगत छँदैछ। र त्यही अनुसार हामीले आज हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई भेटेर हामी महिलाहरूको चासो छ। हिजो हामीले निर्वाचनमा मत मागिरहँदा हाम्रो पार्टीले नेतृत्व गर्नेछ भोलि, त्यसैले एउटा प्रजातान्त्रिक पार्टीले नेतृत्व गरेर यो देशको विकास, समृद्धि र सुशासन गर्नेछ। त्यसैले सबै गठबन्धनलाई को उम्मेदवारहरूलाई मत दिनुहोला भनेर हामीले मत मागेका छौँ। त्यो अनुसार सबै गठबन्धनका नेताहरूले त्यसलाई पालना गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। र सभापतिज्यूलाई पनि हामी यो देशको ठुलो पार्टी हौँ, जनताले हामीलाई ठुलो पार्टी बनाउनु भएको छ। त्यो अनुसार अहिलेको यो भोलिको भागभण्डा भन्दा पनि अहिले तत्कालको नेतृत्व नेपाली कांग्रेसको नेताले गर्नुपर्छ, नेपाली कांग्रेसको संसदीय दलको नेताले गर्नुपर्छ। त्यो अनुसार यहाँले गठबन्धनको नेताहरूसँग चाहिँ कुरा गर्नुहोला भनेर हामीले हाम्रो सभापतिज्यूलाई आग्रह गरेर अहिले हामी बाहिर निक्लेका छौँ। एकदम समझदारीमा कुरा भइराखेको छ। हिजो हामी जुन रूपमा हामी सरकारमा जाँदैनौँ भन्दै पनि उहाँहरूले विश्वास गरेर मलाई नेतृत्वमा सरकारको नेतृत्व सुम्पिनु भएको छ। त्यही अनुसार भोलिसम्मको म्याद छ, त्यसमा उहाँहरू पक्कै पनि यो कुरालाई मान्नुहुन्छ, यो कुरालाई उहाँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईहरूको कुरालाई मैले मध्यनजर राख्दै तपाईहरूको भावनालाई पनि म त्यहाँ राख्ने कोसिस गर्छु भनेर भन्नुभएको छ सभापति। छलफलका क्रममा देउवाले गठबन्धन बीच समझदारीपूर्वक छलफल भइरहेको जानकारी गराउनु भएको थियो। आइतबारसम्ममा गठबन्धनभित्र सहमति जुट्ने सभापति देउवाले बताउनु भएको सांसद रमा कोइराला पौडेलले जानकारी दिनुभयो।
काठमाडौँका नेवार समुदायका विभिन्न समाज र समितिले अनाधिकृत बस्ती हटाउने काठमाडौँ महानगरपालिकाको प्रयासलाई समर्थन गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सुकुम्बासी बासिन्दालाई उनीहरूको थातथलो रहेको जिल्लामा बसोबासको व्यवस्था हुनुपर्ने माग समेत राखेका छन्। बागमती नदी किनार स्थित अनाधिकृत बस्तीले काठमाडौँको सांस्कृतिक पहिचानमाथि चुनौती थपेको उनीहरूको भनाइ छ। त्यस्तै अनाधिकृत बस्ती हटाउन महानगरलाई आफूहरूको समर्थन भए पनि बस्तीका बासिन्दालाई पर्ने असुविधालाई नजरअन्दाज गर्न नहुने नेवा जातीय महासङ्घका अध्यक्ष मनोज नेवा खड्कीले बताउनुभयो। उहाँले कुनै पनि नागरिकप्रति आफूहरूको वैरभाव नभएको र आफूहरूको सरोकार काठमाडौँको मौलिक पहिचानको संरक्षणका लागि मात्र भएको धारणा राख्नुभयो। काठमाडौँका विभिन्न नदी किनारका स्थानहरूमा घर तहरा बनाई बसोबास गर्दै आइरहेका अनधिकृत बस्ती हटाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयास र त्यसका विरुद्ध गरेको प्रतिरोधका घटनाहरूप्रति हामी काठमाडौँका स्थानीय स्ववासीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगर मुलुकको पहिचान बोक्ने सांस्कृतिक नगर पनि हो। बागमती नदीको बहाव सँगसँगै यो नगरको सभ्यता पनि विकास हुँदै आएको छ। त्यसैले काठमाडौँवासीहरू बागमतीलाई केवल नदी मात्र होइन, एक सभ्यताको धरोहर र पवित्र तीर्थस्थलका रूपमा पनि पूजा आराधना गर्ने गर्दछन्। राज्य सत्ताको केन्द्रीकृत विकासका कारण देशका 77वटै जिल्लाका नागरिकहरू जीविकोपार्जनका अवसरहरू खोज्न काठमाडौँमा बसोबास गर्न आइरहेका छन्। यी विभिन्न अवस्थाहरूका कारण काठमाडौँमा जनसङ्ख्याको चाप अत्यधिक रूपमा बढ्न गई यहाँको शहरीकरण, पर्यावरण, आधारभूत सुविधाहरूमा असन्तुलन उत्पन्न हुनुका साथै नगरको सांस्कृतिक पहिचानमाथि समेत चुनौती थपिन पुगेको छ। काठमाडौँ महानगरलाई यी विविध समस्याहरूबाट मुक्त गर्न चाल्नुपर्ने विभिन्न कदमहरूमध्ये अनधिकृत बस्ती हटाउनु पनि एक हो। यसको लागि काठमाडौँ महानगरपालिकाले सुरु गरेको प्रयास एवं अभियानलाई पूर्ण रूपमा समर्थन गर्दछौँ। तर यस सत्प्रयासका कारण सम्बद्ध अनधिकृत बस्तीमाथि पर्न जाने असुविधालाई पनि नजरअन्दाज गर्न भने सकिँदैन। ती व्यक्तिहरूका लागि राज्यले थातथलो रहेकै जिल्लामा त्यस्ता व्यक्तिहरूलाई बसोबासको व्यवस्था गरिनुपर्छ भन्ने हाम्रो धारणा छ। यदि कसैको जग्गा जमिन रहेको वा जग्गा जमिन खरिद गर्न सक्ने आर्थिक हैसियत छ भने उहाँहरू अनधिकृत रूपमा अहिले बसिरहनु भएको स्थानबाट हट्नु वा हटाइनु नै पर्दछ। यसमा द्विमत हुन सक्दैन। कुनै पनि नागरिकप्रति हाम्रो कुनै प्रकारको वैरभाव छैन। हाम्रो सरकार काठमाडौँको मौलिक पहिचानको संरक्षण हो। यसको संरक्षण गर्ने दायित्व सबै नागरिकको हो। काठमाडौँको मौलिक पहिचान संरक्षण गर्ने महानगरपालिका लगायत राज्यका कुनै पनि तहको कदमलाई हामी हृदयदेखि समर्थन गर्दछौँ। आगामी दिनमा महानगरपालिकाका यी र यस्तै अभियानमा हाम्रो साथ, सहयोग र सद्भाव रहिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। नेवा जातीय महासङ्घ नेपाल खड्की सेवा समिति, सस्य समाज केन्द्रीय मानन्दर सङ्घ, नकमी समाज सेवा सङ्घ लगायत नेवार समुदायका विभिन्न 15 सङ्घ, समाज र समिति तथा गुठीले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गरेका हुन्। कपिलवस्तु क्षेत्र नम्बर 3 को 1 मा षड्यन्त्र गरी हराएको भन्दै पुनः मतगणनाको माग गर्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार रविदत्त मिश्राले दर्ता गराएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। उम्मेद्वार मिश्राले कपिलवस्तु 3 का मुख्य निर्वाचन अधिकृत प्रदीप मरासिनी, निर्वाचित भएका नेकपा एमालेका उम्मेद्वार अर्जुन कुमार केसी, निर्वाचन आयोग लगायतलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दर्ता गराएका थिए। सो रिटमा अदालतले निर्वाचन आयोग र मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई कारण देखाउ आदेश दिएको हो। अदालतले मतगणना समयको सीसीटीभी फुटेज र मतपत्र पनि सुरक्षित राख्न भनिएको बुझिएको छ। 3-1बाट प्रदेश सभा सदस्यमा नेकपा एमालेका केसीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले 6 मतले विजयी भएको घोषणा गरेको थियो। तर लोसपा नेपालका उम्मेद्वार मिश्राले करिब 164 सदर मत नै गणना नगरेको दावी गरेका छन्। प्रतिनिधि सभातर्फको मतपत्र बाकसमा गएको अवस्थामा त्यसलाई पनि गणना गर्नु
गर्नुपर्ने आयोगको निर्देशिकामा व्यवस्था रहे पनि त्यसो नगरी आफूलाई षड्यन्त्रपूर्वक पराजित गराएको मिश्राको दाबी छ। 164 भन्दा बढी सदर मतलाई बदर गरिएको, कुन मतदान केन्द्रमा कति मत खसेको र कति गणना भएको लगायतका सूचना माग्दा समेत मुख्य निर्वाचन अधिकृतले नदिएपछि षड्यन्त्र गरेको पुष्टि हुन्छ मिश्राले भने। पुनः मतगणनाको माग गरेको छु, पुनः मतगणना भयो भने म चुनाव जित्नेमा ढुक्क छु। अमेरिकामा नेपाली दूतावासको मनी अर्डर र क्यासियर चेक लुटिएको छ। वाशिंटन डीसीमा रहेको नेपाली दूतावासले एक विज्ञप्ति निकालेर कन्सुलर सेवा शिविरमा सेवाग्राहीले शुल्क बापत बुझाएको मनी अर्डर र क्यासियर चेकहरू लुटिएको जानकारी दिएको छ। गएको डिसेम्बर 15 देखि 20 सम्म टेक्सासको डालास, अस्टिन र ह्युस्टनमा सञ्चालित कन्सुलर सेवा शिविरमा सङ्कलित मनी अर्डर र क्यासियर चेकहरू लुटिएको दूतावासको भनाइ छ। कर्मचारीहरू डिसेम्बर 22 का दिन ह्युस्टन शहरबाट वाशिंटन डीसी जाने क्रममा पार्किङमा राखिएको गाडी तोडफोड भई लुटिएको उल्लेख छ। दूतावासले घटनाबारे ह्युस्टन प्रहरी विभाग तथा कूटनीतिक सुरक्षा महाशाखा ह्युस्टन लगायतका निकायमा उजुरी गरी लुटिएको मनी अर्डर र क्यासियर चेक फिर्ता लिने प्रयास भइरहेको पनि जानकारी दिएको छ। दूतावासले कन्सुलर सेवा शिविरबाट सेवा प्राप्त गरेका सबै नेपाली सेवाग्राहीलाई सम्भव भएसम्म मनी अर्डर र क्यासियर चेक रद्द गर्न आग्रह पनि गरेको छ। नेपालको जेलमा झण्डै 2 दशक बिताएका फ्रान्सेली नागरिक चार्ल्स सोभराजलाई सरकारले हिजो फ्रान्स पठाएको छ। भारत, थाइल्याण्ड, टर्की, इरान लगायतका देशमा गरी 20 जना भन्दा धेरैको हत्यामा संलग्न भएको आरोप लागेका सोभराजले भारत र नेपालको जेलमा गरी 20 वर्ष बिताएका छन्। भेष बदल्ने प्रहरी प्रशासनलाई समेत प्रभावमा पार्न पोख्त मानिने सोभराजलाई बिकिनी किलर, सिरियल किलर र द सर्पेन्ट उपनामले विश्वभर चिनिन्छ। एक रिपोर्ट। चार्ल्स सोभराज एक अन्तर्राष्ट्रिय कुख्यात अपराधी। उनीमाथि विश्वका विभिन्न देशमा हत्या र लागु औषध तस्करीको अभियोग छ। हाल भियतनाममा रहेको तत्कालीन फ्रान्सको साइगोनमा 6 अप्रिल सन् 1944 मा सोभराज जन्मिएका थिए। उनका पिता भारतीय मूलका र आमा भियतनामी हुन्, तर पिताले उनलाई स्वीकारेनन्। त्यसपछि उनकी आमाले फ्रान्सका सैनिक अधिकृतसँग विवाह गरिन्। सोभराज उनीसँगै हुर्किएपछि आमा र उनका नयाँ पतिबाट बेवास्तामा परे। उनी बिस्तारै अपराध कार्यमा लागे। सोभराज किशोर अवस्थाबाट नै चोरी र लुटपाटमा संलग्न भएका थिए। सन् 1963 मा पेरिसमा चोरीको अभियोगमा पक्राउ परे। जेलमा उनका ठूला अपराधीसँग भेट भयो। त्यसपछि उनी पेरिसको सम्भ्रान्तदेखि अन्डरवर्ल्डसँगको संगतमा परे। उनी विवाह तय गरेर एउटा अपराध कार्यमा पक्राउ परे। कार चोरीको अभियोगमा पक्राउ परेका उनी 8 महिना जेल बसेर छुटे। त्यसपछि उनले विवाह गरे। पत्नी गर्भवती थिइन्। उनी भने अपराधको दुनियाँमा व्यस्त रहे, तर विभिन्न अपराधमा खोजीको सूचीमा परेपछि नक्कली कागजपत्र सहित एसियातर्फ भागे। उनी पर्यटकहरूलाई लुट्थे, कतिपय घटनामा हत्या पनि गर्थे। सोभराज जुवाडे थिए। जुवा खेल्नका लागि उनी ठूला अपराध गर्न थाले। उनी भारत, अफगानिस्तान, ग्रीस लगायतका देशमा चोरी र डकैतीको अभियोगमा पक्राउ परे, तर हिरासत र जेलबाटै फरार हुन्थे। उनी अपराध गर्दा हत्या गरेका लुटिएकाहरूको पासपोर्ट दुरुपयोग गर्ने गर्थे। सोभराजले 20 भन्दा बढी पर्यटकको हत्या गरेको उल्लेख छ। थाइल्याण्डमा मात्रै 14 जनाको हत्या गरेका छन्। उनी भारतमा सन् 1976 देखि 1997 सम्म 21 वर्ष जेल परेका थिए। भारतको चर्चित तिहाड जेलमा बस्दा उनी जेल प्रशासनलाई घुस दिएर विलासी जीवन बिताएको चर्चा पनि चल्ने गर्थ्यो। उनी सन् 2003 मा नेपाल आउँदा पक्राउ परेका थिए। सोभराजका बारेमा उपन्यासहरू लेखिएका छन्। चलचित्र, नाटकदेखि वृत्तचित्र समेत बनेका छन्। भारतमै मे और चार्ल्स चलचित्र बनेको छ। नेपालमा उनले भक्तपुरको मनहरा खोला नजिकै ब्रोन्चिन्चको हत्या गरेको पुष्टि भएको थियो। धारिलो हतियार प्रयोग गरेर हत्या गरेपछि लासलाई नचिनिने गरी जलाई फालेका थिए। काठमाडौँमा बस्दा सोभराज हेनरिकन्स विन्टाजा नामले बसेका थिए। घटनामा अजय चौधरी नामका भारतीय नागरिक समेत संलग्न देखिएकाले उनको सुपुर्दगीको प्रयास भएको थियो। लरेन्ट आर्मन्डलाई पनि सोभराजले हत्या गरेको पुष्टि भएको थियो। उनीहरूले विभिन्न देशमा हत्या गरेको बयानबारे भारतीय मिडियाले समेत लेखेका थिए। अमेरिकी नागरिक कोन्जी जो ब्रोन्चिस र लरेन्टको हत्या आरोप लागेपछि उनी भाग्दै आएका थिए। कोन्नी र लरेन्टको हत्याको प्रकृति एकै खालको भएकाले कोन्नीको हत्या अनुसन्धानमा फेला परेका प्रमाण नै लरेन्ट हत्यामा प्रमाणका रूपमा प्रस्तुत गरियो। सुरुवातमा चार्ल्सले कोन्नी र लरेन्टलाई आफूले नचिन्ने दावी गर्दै आएका थिए। पछि प्रहरीसँगको बयानका क्रममा उनले कोन्नी र लरेन्ट एकै गेस्ट हाउसमा बस्ने गरेको जानकारी दिएका थिए। सोभराजलाई कोन्नीको हत्यामा सर्वोच्च सहित जन्मकैदको सजाय 2071 मा भुक्तान भए पनि त्यही समय लरेन्टको हत्याको मुद्दाको कारबाही प्रक्रिया अघि बढेको थियो। भक्तपुर अदालतले सोभराजलाई जेल सजाय सुनाएको थियो। नेपालको कारागारमा 19 वर्षभन्दा बढी कैद समय भुक्तान गरेका सिरियल किलर
चार्ल्स सोबराज जेलमुक्त भएका छन्। सिरियल किलर चार्ल्स सोबराज जेलमुक्त भएका हुन्। जन्मकैद सजाय पाएका उनलाई कैदीको रोग र उमेरका कारण पाउने सुविधा अन्तर्गत 1 वर्ष सजाय कम गरी सर्वोच्च अदालतले मुक्त गरेको हो। उनलाई अब फ्रान्स नै पठाइएको छ। उनलाई 10 वर्षसम्म नेपाल फर्किन नपाउने गरी निष्कासन गरिएको हो। विक्रम दाहाल, काठमाडौँ। नेपाल पत्रकार महासंघको साधारण सभा सुर्खेत घोषणा जारी गर्दै सम्पन्न भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा शुक्रबार सुरु भएको साधारण सभा शनिबार सकिएको हो। साधारण सभाले महासचिव, कोषाध्यक्ष र लेखा समितिका संयोजकको प्रतिवेदन पारित गरेको महासचिव रोशन पुरीले जानकारी दिनुभयो। साधारण सभाले जारी गरेको घोषणा पत्रमा तीनै तहका सरकार तथा राजनीतिक दलहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हकलाई पूर्णतया कार्यान्वयनमा नल्याएको भन्दै सचेत गराएको छ। अभिव्यक्ति स्वतन्त्रता मैत्री कानून निर्माण गर्न तीनै तहका सरकारलाई पुनः आग्रह गर्दछ। घोषणामा भनिएको छ, साथै नागरिक अधिकार, प्रेस स्वतन्त्रता र सूचनाको हक पनि सुनिश्चित गर्न माग गर्दछ। इन्टरनेटका माध्यमको प्रयोग गरी प्रेस स्वतन्त्रता हननमा नयाँ चुनौतीहरू थपिएको भन्दै साधारण सभाले सचेततापूर्वक डिजिटल माध्यमको प्रयोग गर्न आग्रह गरेको छ। साथै सम्बद्ध निकायहरूलाई डिजिटल माध्यम मार्फत प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नमाथि कानूनी कारबाहीका लागि महासंघले माग गरेको छ। संविधान अनुसारका सञ्चार कानूनहरू तत्काल निर्माण गर्न र पुराना कानूनहरूमा सुधार ल्याउन पनि महासंघले सम्बन्धित पक्षसँग आग्रह गरेको छ। हिमालय एयरलाइन्सको सेल्फ ग्राउन्ड ह्यान्डलिङको मुद्दा थप पेचिलो बन्ने भएको छ। 2 वर्ष अघि नै निर्णय भएर पूर्वाधार तयारी समेत अन्तिम चरणमा पुर्याइसकेको एयरलाइन्सबाट एकाएक ग्राउन्ड ह्यान्डलिङको सुविधा खोसिएपछि विवाद सतहमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले बिहिबार सूचना जारी गर्दै हिमालय एयरलाइन्सलाई तत्काल ग्राउन्ड ह्यान्डलिङको सुविधा दिन नसकिने जनाएको हो। जबकि 2077 असोज 4 गतेको मन्त्री परिषदको निर्णय लगत्तै प्राधिकरणले त्रिभुवन विमानस्थलको सेल्फ ग्राउन्ड ह्यान्डलिङको सुविधा हिमालय एयरलाइन्सलाई प्रदान गरिएको पत्र पठाएको थियो। 26 महिनापछि एकाएक प्राविधिक पक्षलाई कारण देखाउँदै प्राधिकरणले आफ्नै निर्णय विरुद्ध हिमालय एयरलाइन्सको सेल्फ ग्राउन्ड ह्यान्डलिङको सुविधा खोसेको हो। एकाएक निर्णय उल्टाएपछि प्राधिकरणसँग हिमालय एयरलाइन्स आक्रोशित बन्न पुगेको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनी हुने भएको छ। जुत्ता उत्पादक संघ नेपालको आयोजनामा यही पुस 21 देखि 23 गतेसम्म उक्त प्रदर्शनी हुन लागेको हो। स्वदेशी र विदेशी उद्योगी तथा व्यवसायी बीच परस्पर व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक गोल्ड स्टार 16औं अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनी 2079 हुन लागेको हो। स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्ने मुख्य उद्देश्यले प्रदर्शनी गर्न लागि संघका अध्यक्ष नानीराज घिमिरेले जानकारी दिनुभयो। नेपालमा उत्पादन भएका जुत्ता चप्पललाई विश्व बजारमा पुर्याउन प्रदर्शनीबाट सहयोग पुग्ने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरको जुत्ता चप्पल मेलाले विदेशमा समेत नेपाली उत्पादन निर्यात गर्न सहज हुने अध्यक्ष घिमिरेले बताउनुभयो। स्वदेशमा उत्पादित जुत्ता चप्पललाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन आवश्यक रहेको उल्लेख गर्दै उहाँले मेलाको 90% काम सम्पन्न भइसकेको बताउनुभयो। 3 दिनसम्म चल्ने उक्त मेलाको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। थोक तथा खुद्रा व्यवसायीले समेत प्रदर्शनीको अवलोकन गर्न सक्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा शीतकालीन हिम आँधीका कारण कम्तीमा 12 जनाको ज्यान गएको छ। जनजीवन अस्तव्यस्त भएको छ। हिम आँधीका कारण लाखौं अमेरिकी नागरिक प्रभावित भएका छन्। 15 लाख भन्दा धेरै मानिस विद्युत विहीन हुनुका साथै हजारौं उडान रद्द भएका बीबीसीले जनाएको छ। साउथ डकोटामा हिउँमा परेका केहीले इन्धन सकिएपछि निकै समस्या भोगेका छन्। क्यानाडा, ओन्टारियो र क्युबेक आँधीको चपेटामा परेका छन्। वायुमण्डलीय चाप घट्दा उत्पन्न चक्रवातले अमेरिका क्यानाडा सीमाका ठूला लेकहरूमा हिमपात भएको छ। विशाल आँधी टेक्सासदेखि मेनसम्म 2000 माइल फैलिएको त्यहाँको राष्ट्रिय मौसम सेवा विभागले जनाएको छ। पेन्सिल्भेनिया र मिशिगनका क्षेत्रमा भारी हिमपातको पूर्वानुमान गरिएको छ। न्युयोर्कमा कम्तीमा 35 इन्च बाक्लो हिउँ पर्ने अनुमान छ।
भारतको तमिलनाडुको थेनी जिल्लामा तीर्थयात्री चढेको कार दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। सनमुगा सुन्दरपुरम गाउँ फर्किँदै गरेका 10 तीर्थयात्री बोकेको कार हिजो बेलुका दुर्घटनामा परेको हो। कार सडकबाट करिब 40 फिट तल खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइते भएका 2 जनाको उपचार भइरहेको खबरमा उल्लेख छ। उद्धार गरिएका 2 जनामा 9 वर्षीय बालक समेत रहेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार गम्भीर घाइते भएका उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब खेल समाचार। काठमाडौँमा शनिबारबाट सुरु पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार र काठमाडौँ नाइट्सले विजयी सुरुवात गरेको छन्। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले फार वेस्टर्न युनाइटेड तथा काठमाडौँले पोखरा एभेन्जर्सलाई पराजित गरेको हो। खेलमा लुम्बिनीले फार वेस्टर्न युनाइटेडलाई 67 रनले हरायो। लुम्बिनीले दिएको 153 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको फार वेस्टर्नले 16 ओभर 2 बलमा अल आउट हुँदै 85 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। त्यस्तै शनिबार नै त्रिवी क्रिकेट मैदानमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गरेको हो। काठमाडौँले दिएको 163 रनको लक्ष्य पाएको पोखरा निर्धारित ओभरमा 7 विकेट गुमाएर रन मात्रै बनाउन सक्यो। पोखराको लागि उपल थरङ्गाले सर्वाधिक 44 रनको योगदान दिए। यस्तै अमिर हजाम र अभिमन्यु मिथुनले समान 18-18 रन बनाए। काठमाडौँका लागि अविनाश बोहराले 3 तथा बसिर अहमदले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 19 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। काठमाडौँको लागि अजमातुल्लाह उमरजाईले 85 रनको अभिजित योगदान गरे। उनले 42 बलमा 3 चौका र 7 छक्काको आक्रामक पारी खेले। यस्तै सुनाम गौतम 28 बलमा 27 रन, एलेक्स ब्लेक्सले 21 रन, बिरनदीप सिंहले 10 रन बनाए भने कप्तान ज्ञानेन्द्र मल्ल 0 रनमा आउट भए। यता पोखराको लागि प्रतीश जीसी र जाहिर खान समान 2-2 विकेट लिए। यस्तै मौसम ढकालले 1 विकेट हात पारे। लिगको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख पाउनेछन्। प्रतियोगिताको फाइनल खेल आगामी 27 गते हुनेछ। प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ। दोस्रो संस्करणको कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता माघमा आयोजना हुने भएको छ। नेपाल कराते महासंघ जिल्ला प्रमुख डोजो ललितपुर र गोदावरी नगरपालिकाले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 26 देखि 28 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली, नेपाल आर्मी, नेपाल प्रहरी र एपीएफ का खेलाडीको सहभागिता रहनेछ। महिलामा 10 तौल समूह 45, 50, 55, 61, 68 केजी तौल मुनि र 68 तौल माथिको एकल काता र टिम कातामा प्रतिस्पर्धा हुनेछ। पुरुषमा 50, 55, 60, 67, 75, 84 केजी तौल मुनि र 84 केजी माथि एकल काता र टिम कातामा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा कुल 240 खेलाडीको सहभागिता रहनेछ। यस्तै खेलाडी, प्रशिक्षक, व्यवस्थापक, निर्णायक, प्राविधिक गरी 310 जनाको सहभागिता रहनेछ। प्रतियोगिता 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर हातामा रहेको कराते हलमा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीलाई सुधारको प्रयास गरिरहेको प्रधानमन्त्री देउवाको भनाई। किशुनजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा राष्ट्रिय अभियान शुभारम्भ। एमालेको गन्तव्य सुखी नेपाली समृद्ध नेपाल बनाउनु भएको एमालेका अध्यक्ष ओलीको भनाई। एमालेलाई सिद्ध्याउन खोज्दा पार्टी अझै सबल ढङ्गले अघि बढेकाले सबलतालाई थप शुद्ध बनाउँदै अघि बढ्नुपर्नेमा जोड। ग्राउन्ड ह्यान्डलिङ खोसिएपछि कानुनी उपचारमा जाने हिमालय एयरलाइन्सको चेतावनी। पूर्वाधारमा 50 करोड खर्च भएको दावी। अमेरिकामा शीतकालीन हिम आँधीका कारण कम्तीमा 12 जनाको मृत्यु। जनजीवन अस्तव्यस्त।
र कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता माघमा आयोजना हुँदै प्रतियोगिता माघ 26 देखि 28 गतेसम्म हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै